ल साथी हो, निकै ठुलो ताल भइसक्यो. अब उताबाट पानी चाहिँ लगभग अब कति 50% पानी चाहिँ अब इन्ट्री भइसकेको छ. अब यो छिट्टै नै यो जलमग्न भएर यो चाहिँ पहिरो जान चाहिँ रोकियो, अहिले धेरै रोक्यो. यो उता यो पानी बन्द गरिसकेपछि नि दाजु सबैजना पर पर बस्नु भएको छ होइन. यहाँनिर चाहिँ इन्ट्री छैन, यहाँ चाहिँ नआउनु भनेको छ. हामी चाहिँ मिडिया हो भनेर आएछौँ होइन. सबैजना टाढा टाढा बस्नु भएको छ पर पर. अनि अब यो चाहिँ निकै ठुलो पहिरो गइसकेको छ. अब यो चाहिँ एक वर्ष एक डेढ वर्ष चाहिँ अब फेरि यो यसलाई मेन्टेनेन्स गर्नलाई टाइम थप गर्नुपर्ने भएको छ. अब यहाँनिर पुरै पहिला पनि एकचोटि यो ड्याम भत्किएर चाहिँ यो पुरिएको थियो. अब फेरि अब यता यहाँ तल यहाँदेखि चाहिँ अब पानी जाने ठाउँ बनाइएको छ होइन. यहाँबाट चाहिँ पानी जान्छ. यहाँ भरिसकेपछि लगभग दुई घन्टा जति डेढ घन्टा जति चाहिँ लाग्ने रहेछ. लै गाई चाहिँ एकदमै पानी चाहिँ अब धेरै डुबिसकेको छ होइन. अब एक अब लगभग 30 मिनट जतिमा त डुब्ने रहेछ है. ल त्यो पर चाहिँ पुरा ताल छ होइन. यहाँनिर ताल छ. अब हामी त्यो तालमा जाँदैछौँ ल, त्यो ताल हेर्न जाँदैछौँ. त्यसरी ठुल्ठुलो क्रेनहरू राखेर है काम हुँदो रहेछ. अगाडि चाहिँ गङ्गा दाई हुनुहुन्छ. ल यहाँबाट धेरै राम्रो देखिने रहेछ. अघि यता आएन म. अब लगभग अब 40 मिनट जतिमा चाहिँ यो बाँध नागेर चाहिँ ए यो खाउलो नागेर पारी जानेवाला छ होइन. अब पुरा यो ड्याम निकै बाँधिसकेको छ. ड्याम चाहिँ अब पुरिन पुरिन आँटिरहेको छ. अब लास्ट स्टेप मात्रै पुरिन बाँकी छ. त्यो ड्याम कति बेसी कहाँ हुँदैछ.